पढ़ाई घर गई हाले अब छोराहरू थिए बुहारीका कुरा सुनेर जेठो छोराले पनि घरबाट निकालिदियो माइलो छोरो कमाए फेरि त्यसले पनि आफ्नै श्रीमतीको कुरा सुनेर मलाई निकालिदियो काइलो छोरोमा आए घरमा कलह झगडा म त कुरा गर्दा गर्दै आफ्नै बहकाउमा बहकेर छोराको घरमा पो आइपुगेछ। कस्तो राम्रो घर बनाएछ, यतै झिलिमिली यतै बत्ती बत्ती छ। आहा मेरो कान्छो छोरो यो ठुलो घर बनाएछ, अति नै माया लाग्छ त्यसको मलाई। सानामा बुढीले परमधाम जाँदाखेरि त्यसलाई मैले साह्रै नै दुःख